हेलो गाइस, आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ त्यही डेलिभरीको हुन्छ। फिलहाल अहिले रुमबाट भर्खर निक्लेको। हेलो गाइस, कस्तो छ तपाईँहरू? सन्चै होला र म पनि सन्चै छु। र आजको ड्युटी चाहिँ छ मेरो एमाजोनको होम डेलिभरी र गाडी पनि पछाडि लोड हुँदैछ। अब निक्लिनुपर्छ अनि सबै अब कम्पनीबाट निक्लिसके अनि जानु छ एचएसआरको पछि मार्तालीको पछि व्हाइटफिल्ड। यो तिनवटा जग्गा छ, भित्र पनि जानु छ। त हेर्दै गर्नु अब भिडियो होइन। तो गाइस, म चाहिँ जाँदैछु अहिले कुलु गेटको भित्रको रोड। एचएसआर जाने सर्टकट रोड हो कि यो, अनि त्यही लागि यतैबाट म जहिले पनि एचएसआरतिर यता व्हाइटफिल्डतिर गयो भने यही रोड धेरै आउने गर्छु। अनि यो रोड चाहिँ अलिक सर्टकट हुन्छ क्या सिधा। अनि यो रोडमा पुलिस पनि त्यस्तो खासै केही हुँदैन क्या। अनि आज जानु छ सर्जापुर, अनि यता बेलेन्दुर, अनि यता मार्ताली भएर फेरि यता व्हाइटफिल्ड चाहिँ लास्ट हो। आज रात पर्छ जस्तो छ मेरो, हेर्दै गरौँ होला। फिलहाल गाइस एचएसआर आइपुग्यो। एचएसआरमा आएको पछि केटाहरू गएको छ डेलिभरी दिनुको लागि। अनि तिनीहरू आएको पछि यहाँबाट फेरि निक्लिनुपर्छ होइन। यो जग्गा चाहिँ कस्तो छ भन्दाखेरि, जग्गा चाहिँ यस्तै छ, यस्तो डेलिभरी दिनुको लागि मान्छेहरू आउँदैछ यता। यस्तो डेलिभरी दिन्छ यो घरमा। म चाहिँ अहिले आइपुगेको छु सर्जापुरबाट। यो अलिक भित्रै हो त्यहाँनिर। अनि आज यो जग्गामा एउटा डेलिभरी थियो, त्यही जग्गा दिनु आएको। यस्तो हुन्छ क्या डेलिभरी जानुको, यस्तै अप्ठ्यारो रस्ता, सानो रस्ता हुन्छ। अलिक अप्ठ्यारो लाग्छ क्या चलाउनुको लागि पनि। अनि यस्तै घाम पनि चर्को घाम छ, रस्ता पनि अप्ठ्यारो, अलिक दिगदार भइहाल्छ। बेला बेला यस्तो हुन्छ कि गाइस, सानो रोड हुन्छ, यताबाट पनि गयो उताबाट पनि गाडी आइदिन्छ, ठुलो गाडी यताबाट पनि गएको, जाम भइदियो क्या। अनि जाम भइदिएको पछि चाहिँ अनि यता जानु कि उता जानु, अनि रिभर्स आउनु पऱ्यो ब्याकसम्म। यहाँ जलेसम्म जग्गा क्लियर हुँदैन तल्लोसम्म, त्यस्तो हुन्छ क्या। अनि हेरौँ अब जाँदै गरौँ होइन। त गाइस अब फिलहाल यहाँबाट निक्लिन्छु। निक्लेको पछि अनि बेलेन्दुर जान्छु। बेलेन्दुर बेसी दूर पनि छैन, यस्तो 1-2 किलोमिटर होला। त्यहाँ अनि गएर खाली गर्छु। आजको भिडियो चाहिँ यति लामो बनाउँदैन कि, अलिक छोटै बनाउँछु, किनकि योभन्दा अगाडिको भिडियो त्यही थियो होला 10-11 मिनटको भिडियो। यति हेरेन तपाईँहरूले, आधी हेरेर छोडिदियो। त्यही लागि यो भिडियो चाहिँ, आजको भिडियो चाहिँ अलिक छोटै बनाउँछु क्या। त्यही लागि लु हिँडौँ त अब, जाँदै गरौँ होइन। बल्ल आइपुग्यो मार्ताली स्टोर। अब यहाँनिर 1-2वटा लोड गरिदिँदैछ। त्यसपछि एकबार भित्र नै पसौँ न होइन। अब नम्बर 1 पनि लागेको थियो, अनि माथि गएर यसो उयो गरौँ होइन। कमसेकम 50-60,000 को सामानहरू छ यसमा सबै। यहाँ दाम हेर्नु सक्छ है, दाम कति छ यिनीहरूको। यस्तै हालचाल। अब जानुपर्छ तल। फेरि रन्केर हिँड्दैछु, फेरि जाम भयो जस्तो छ। यो जग्गामा जहिले जाम लाग्छ, यो मार्तालीको माथिपट्टि। अब त त्यति साह्रो जाम छैन जस्तो छ। आज एकटै जाम छैन रहेछ नि त आज। हाम्रो केटाहरू चाहिँ बिन्दास बसेर यहाँ हाँस्दैछ।
अनुहार पनि लुकाउँदैछ। वाइट फिल्डमा र लास्ट डेलिभरी थियो, यहाँ आइपुगेर अब केटाहरू खाली गर्नु गएको छ। अनि त्यही हो आजको भिडियो, यस्तै हो। कस्तो भयो होला यसो कमेन्ट गरिदिनु। अनि मैले चाहिँ सोचेको अब आजको भिडियो चाहिँ यतिमै अब सकिदिउँ भनेर सोचेको। यी बाहिरको भ्यू चाहिँ यतिकै, रात परिसक्यो। हेर्दै मैले भनेको थिएँ अगाडि नै आज त रात पर्छ होला भनेर, त्यस्तै भयो है।